हेलो एभ्रिवान, के छ? सब ठिकठाक छ नि? ओके, अब सबै ठिकठाक छ भने आज हामी के पढ्छौँ भने कन्टिन्युअस सिरिजको मिन पढ्छौँ र मिनमा पनि अर्थमेटिक मिन पढ्छौँ र यो अर्थमेटिक मिनबाट त्यो कलेज होस् अथवा स्कुल होस् अथवा शिक्षक सेवा आयोग होस् अथवा तपाईको लोक सेवा आयोग होस् अथवा बैंकिङ सेवाहरू होस्, धेरै जसो के छ भने इक्जाममा यो क्वेशन्सहरू यसबाट सोधिराखेको हुन्छ है त। अब कन्टिन्युअस सिरिजको मिनमा कन्टिन्युअस सिरिजको यो मिन हेर्दाखेरि अब यो कतिपयमा तोकेर नै भन्छ यो मेथडबाट निकाल भनेर, सर्टकट मेथड हुन्छ, स्टेप डेभिएसन मेथड हुन्छ र डाइरेक्ट मेथड हुन्छ। यो मेथडबाट निकाल भन्छ र कतिपय लेभलमा यो भन्दैन। र मैले यो यस्तो तरिकाले पढाइरहेको छु कि तपाईँ जुनसुकैको लेभलमा हुन्छ, जुनसुकै लेभलमा तपाईँ हुनुहुन्छ, तपाईको सिलेबसलाई त्यहाँ मिन छ र मिनबाट सोधिराखेको छ भने त्यो प्रब्लम सल्भ हुन्छ। ओके, त्यही भएर तपाईँले चिन्ता नलिनु कि यो लेभलको लागि हो कि यो लेभलको लागि हो कि त्यो लेभलको होइन, यो सबै लेभलको लागि हुन्छ। ओके, ल हेर्नुहोस्, अब कन्टिन्युअस सिरिजको पहिला मिन पढाउनुभन्दा पहिला योभन्दा पहिलाको इन्ट्रोडक्सन पार्टमा पनि मैले भनिएको छु कन्टिन्युअस सिरिजमा कस्तो कस्तो ठाउँमा अर्थमेटिक मिन निकाल्ने, कस्तो ठाउँमा मिडियन निकाल्ने र कस्तो ठाउँमा मोड निकाल्ने, त्यो एउटा बेसिक लेक्चर नै बनाएको छु त्यो कन्टिन्युअस सिरिजको टाइप्स अफ डाटाको बारेमा र त्यसमा कुन कुन एप्रोप्रिएट हुन्छ त्यो निकाल्न भनेको छु। त्यहाँ यो हेर्नु होला, त्यो डिटेल्समा चाहियो भने। मैले आज सिधै कहाँ छु त मिनको टपिकमा छु र योभन्दा बेसिक पनि तपाईँलाई मिनको चाहिन्छ भने एउटा सरले, हाम्रो हरेराम सरले भिडियो बनाउनु भएको छ, त्यो इन्डिभिजुअल र डिस्क्रिटको लागि पनि छ, त्यहाँ त्यो हेर्नु होला र त्यहाँ फर्मुला पनि लेखाइदिएको छ। त्यो फर्मुलाबाट पनि तपाईँलाई धेरै आइडिया आउँछ। र तपाईँलाई यदि कुनै पनि फर्मुलाहरू केही पनि थाहा छैन भने पनि आज मैले यो पढाउँदाखेरि तपाईँले सबै बुझ्नुहुन्छ, चिन्ता नलिनुहोस्। त्यही भएर टाइम भयो भने अरू भिडियो हेर्दा तपाईँलाई बेटर हुन्छ, होइन भने आज कन्टिन्युअस सिरिजको मिनको प्रब्लम सबैमा सल्भ गर्दछु। ल पहिला डाटा हेर्नुहोस्, कस्तो कस्तो कन्टिन्युअसमा पनि कस्तो कस्तो टाइपको डाटाहरू हुनसक्छ त्यो हेर। जस्तै पहिलो नम्बरमा हेर्नुहुन्छ यहाँ मार्क्स लेखिया छ र अर्को लेखिया छ नम्बर अफ स्टुडेन्ट लेखिया छ। 0 to 10, 10 to 20, 30 to 40, 40 to 60, 60 जे होस्, एउटा यो भ्यारिएट भ्यालु जुन दिएको छ क्लास इन्टरभलको टर्ममा दिएको छ र फ्रिक्वेन्सी दिएको छ, एउटा टाइपको यस्तो पनि डाटा हुन सक्छ र त्यहाँबाट मिन सोध्न सक्छ। अर्को टाइपको यहाँ हुन सक्छ, जस्तै यो बिलो छ, यहाँ हेर्नुहोस् एबभ छ, 40 छ भनेको ओपन इन्ड टाइपको पनि छ है। अब ओपन इन्ड टाइप यो त बिलो 10 कति त थाहा छैन, एबभ 40 कति थाहा छैन, तर यसमा हामीले मिन निकाल्न सक्छौँ कि सक्दैन एकछिनपछि म कुरा गर्छु त्यो। अर्को यस्तो खाले डाटाहरू हुनसक्छ, बिलो 10, यहाँ 10 to 30, 30 to 60, 60 to 100, एबभ 100। अब तपाईँले हेर्दाखेरि सर यो त यो एउटै खाले भयो, एउटै खाले ओपन इन्ड नै हो, तर यहाँ हेर्दाखेरि तपाईँ हेर्नुहोस् यहाँ के भनेको छ 10 to 20, 20, 30, 30, 40 सबैमा 10 कै ग्यापिङ छ। तर यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त यहाँ 10 को ग्याप, यहाँ कतिको 10 to 30 भनेको 20 ग्याप छ, 30, 60 भनेको 30 को ग्याप छ, 60 40 को भनेको ग्यापिङ बढ्दै गइरहेछ, इन्टरभल बढ्दै गइरहेछ भनेको यहाँ इक्वल क्लास छैन, यहाँ इक्वल क्लास छ। डाटा ओपन इन्ड नै हो तर यो इक्वल क्लास भयो, यो अनइक्वल क्लास भयो। यसबाट यस्तो टाइपको पनि छ, यहाँ यसरी पनि मिन सोधिराखेको छ र यो कसरी कन्भर्ट गर्ने म सिकाउँछु, डोन्ट वरी, चिन्ता नलिनुहोस् तपाईँले, 1 मिनटमा सबै सकिन्छ। त्यसै गरी अर्को छ यस्तो खाले 30 to 35, 35 to यो 39, 30 के अरे 40 to 44, 45 to 49 यसरी पनि छ। र यहाँ नम्बर अफ पर्सन्स दिएको छ अथवा जेसुकै होस्, एउटा भ्यारिएट भ्यालु हुन्छ र अर्को के हुन्छ फ्रिक्वेन्सी हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। ओके, ल अब यो फ्रिक्वेन्सीहरू दिएको सबै डाटा त त्यस्तै छ, तर यो चारवटा डाटा तीनटा टाइप भयो। तर के छ त योलाई भन्छ ओपन इन्ड, जुन बेसिक भिडियोमा पनि बोलेको छु मैले, ओपन इन्ड टाइपको यो दुईटै भयो, तर ओपन इन्डमा पनि इक्वल र अनइक्वल क्लास भयो। यहाँ कस्तो देखियो, यो भनेको यो कस्तो डाटा भयो त, यो भनेको इन्क्लुसिभ भयो, यो कस्तो भयो त एक्सक्लुसिभ हो। अब कतिपयलाई इन्क्लुसिभ र एक्सक्लुसिभ थाहा छैन भने मैले बेसिक भिडियो बनाएको छु, त्यो हेर्नु होला, त्यहाँ सबै इन्क्लुसिभलाई एक्सक्लुसिभमा कसरी कन्भर्ट गर्ने कुरो मैले बोलेको छु। इभन तपाईँको यदि गर्नु भएको छैन, तपाईँ मान्नुहोस् तपाईँले गर्नु भएको छैन, केही गर्नु भएको छैन भने यहाँ डाटालाई इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउनु पर्छ भन्ने कुरो पनि छैन। इन्क्लुसिभलाई एक्सक्लुसिभ, एक्सक्लुसिभलाई इन्क्लुसिभ नबनाइकन जस्ताको त्यस्तै डाटाबाट पनि हामीले मिन निकाल्न सक्छौँ।
अप्ठ्यारो तपाईलाई छैन। ओके ल, त्यही भएर यसलाई बुझ्नुहोस् यो के हो त इन्क्लुसिभ, किनभने यहाँ त यो 40 गएको छ, यहाँ 35 बाट सुरु भएको छ, तर यहाँ 10 इन्ड 10 बाट सुरु, 30 इन्ड 30 बाट सुरु है, त्यो कुरोहरू छ यहाँ भनेको इन्क्लुसिभ हो, अर्को एक्सक्लुसिभ हो। डोन्ट वरी। अब सुन्नुहोस्, मैले अब यसलाई पहिला हेर्दै मैले यसलाई सल्भ गर्छु, तीनटै स्टेपबाट गर्छु। यो आयो भने पनि तपाईलाई केही हैन, यसरी सल्भ गरिदिए पनि हो। मिड पोइन्ट जसरी यसलाई सल्भ गर्छु, यसलाई तपाईलाई इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाइराख्नु पर्दैन। जसरी छ यो जसरी सल्भ हुन्छ त्यसरी नै यसलाई सल्भ गर्न सक्नुहुन्छ, चिन्ता लिनु पर्दैन। ओके, अब पहिला यसलाई हेरौँ। यस्तो छ भने पहिला यस्तो ओपन इन्ड क्लासबाट हामीले मिन निकाल्न सक्दैनौँ। एउटा त के हो भने ओपन इन्ड क्लासको लागि एप्रोप्रिएट मिन भनेको अर्थमेटिक मिन हुँदैन। एप्रोप्रिएट एभरेज भनेको के हो भने तपाईको मिडियन हो, मोड निकाल्न बेटर। तर इक्जाममा दिएको हुन्छ र कतिपय ठाउँमा दिन नि सक्छ, र यदि इक्जाममा ओपन इन्ड छ र त्यहाँ मिन भनेको छ भने तपाईले मिनै निकाल्नुपर्छ। अब यो होइन कि मैले मिडियन निकाल्छु अथवा मोड निकाल्छु भन्ने कुरो छ। जब मिन सोधिएको छ भने त मिनै निकाल्नु पर्यो। ओके ल, अब त्यस्तो छ भने हामीले यो डाटालाई के गर्नु पर्यो, क्लोज गरिदिनु पर्छ। अब क्लोज गर्दाखेरि कसरी क्लोज गर्ने हेर्नुहोस् त, यो कति ग्यापिङमा छ 10 to 20 20 30 30 40 10 को ग्यापिङमा छ भने यहाँ के गरिदिने भने एबभ 40 भनेको छ भने यो डाटालाई तपाईले चेन्ज गर्दाखेरि यो 40 to 50 भयो। ठीक छ, यहाँ हेर्नुहोस् त यो कति भयो त 0 to 10 भयो, सकिएको। अब त यो डाटा कन्भर्ट भयो नि त, ओपन इनलाई क्लोज इनमा कन्भर्ट गरिदियो नि त हो। जुन यो अघि दिएको थियो बिलो र एबभलाई हटाएर तपाईले यहाँ 10 10 को ग्यापिङमा छ भने 10 को यहाँ पनि ग्यापिङ राख्दिने, 10 को यहाँ पनि ग्यापिङ राख्दिने, यो भयो। अब यसबाट तपाईले मिन निकाल्न सक्नुहुन्छ। ठीक छ, अब त्यसै गरी यसलाई चेन्ज गर्नु पर्यो भने हेर्नुहोस् यहाँ 10 to 30 छ, 30 to 60 छ, 60 to 40 छ। अब हेर्नुहोस् यहाँ 20 को ग्यापिङ छ, ग्यापिङ कति 20 को ग्यापिङ, यहाँ कति को ग्यापिङ छ हेर्नुहोस्, डिफरेन्स ग्यापिङ भनेको डिफरेन्स भन्दैछु। यहाँ डिफरेन्स कति को 30 को डिफरेन्स छ, यहाँ कति को डिफरेन्स छ 40 को डिफरेन्स छ। अब यहाँ हेर्नुहोस् त डिफरेन्स बढ्दै गइराखेको छ, डिफरेन्स बढ्दै गइराखेको छ भने त अब यसलाई तपाईले ओपनलाई क्लोज बनाउँदाखेरि त अब यो 20 बाट 30 30 बाट 40 हो भने यहाँ डिफरेन्स कति को हुनु पर्यो त 50 को डिफरेन्स हुनु पर्यो भने 50 को डिफरेन्स एबभ 100 छ भने 100 to 150 गरिदिनु पर्ने हुन्छ। यो आफैले थपिदिनु पर्ने हुन्छ है, त्यो आफैले यसरी यसको डिफरेन्स अनुसार आफैले एउटा यसमा पुऱ्याइदिनु पर्यो। ठीक छ, अब त्यसै गरी यहाँ हेर्नुहोस् त 20 को छ 30 40, अब यो हेर्नुहुन्छ भने यसरी त घट्दै गइरहेछ भने यो कति को डिफरेन्स हुनु पर्यो 10 को डिफरेन्स हुनु पर्यो। 10 को यो 20 30 40 50 भनेको यो कति भइदियो त 0 to 10 बनाइदिनुहुन्छ भने भयो हो। अब यो डाटा भयो भने तपाईलाई यो के भयो त, अब यहाँबाट मजाले मिन निकाल्न सक्नुहुन्छ। भनेपछि यदि ओपन इन्ड छ भने क्लास इन्टरभलको बेसिसमा तपाईले त्यो ओपनलाई क्लोज बनाइदिनु पर्ने हुन्छ र क्लोज बनाइसकेपछि तपाईको प्रब्लम सल्भ भइदिन्छ र त्यो अब तपाईले अब मिनबाट मजाले मिन निकाल्न सक्नुहुन्छ। त्यति हो। यसलाई तपाईले इन्क्लुसिभ छ भने यसलाई एक्सक्लुसिभ बनाउनु पर्दैन, डाइरेक्ट यसबाट मिन तपाईले निकाल्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? ल, अब यसमध्ये मैले एउटा डाटालाई सल्भ गरिदिन्छु र तीनटै फर्मुला सर्टकटबाट, डाइरेक्टबाट र स्टेप डेभिएसन तीनटै मेथडबाट सल्भ गरिदिन्छु। तपाईको समस्या सल्भ हुन्छ, तपाईले मजाले बुझ्न सक्नुहुन्छ। ओके ल, हेर्नुहोस् अब पहिला अब यसलाई मैले हटाएँ, यो डाटाहरूलाई मैले यहाँ हटाएँ। अब यिनीहरूलाई हटाउँदाखेरि तपाईलाई अलिकति फर्मुला रिमाइन्ड गराइदिन्छु है। यो फर्मुला रिमाइन्ड गर्दाखेरि मिन, अब मिनलाई हामीले के गर्नुपर्ने हुन्छ भने मिनको फर्मुला जान्नुपर्ने हुन्छ र मिनको फर्मुला थाहा छ भने हामीले त्यो अनुसारको टेबल बनाउन सक्छौँ। अब मिनको फर्मुला तपाईले अलिकति रिकल गराए, जबकि अर्को सरले फर्स्ट भिडियोमै सबै मिनको फर्मुलाहरू बोलिसक्नु भएको छ, लेखाइसक्नु भएको छ, बुझाइसक्नु भएको छ। तर पनि तपाईले हेर्नुहोस् यहाँ पहिला मिनको फर्मुला। अब यहाँ हेर्नुहोस् त, जस्तै कुनै भेरिएट भ्यालु छ, कुनै आइटम छ, x छ भने त्यसको मिनलाई x बारले डिनोट गर्छौँ। कुनै यदि भेरिएट भ्यालु y छ भने त्यसको मिनलाई y बार भन्छौँ। यदि मान्नुहोस् भेरिएट भ्यालु राम भइदिन्छ भने रामको यसरी बारलाई दिन्छ, यो मिन हो। बार भनेको यो पाइलाई के भन्छ, यो लाइनलाई के भन्छ बार भन्छ, र त्यो बार भनेको मिन रिप्रेजेन्ट गर्छ।
अब हामीले चल्तीको भाषामा हाम्रो प्रब्लमहरुमा प्राय जसो हामीले मिनलाई x बार बोलिराखेको हुन्छ र x बार लेखिराखेको हुन्छ, किनभने प्राय जसो भेरिएट भ्यालु हाम्रो x मै रहेको हुन्छ। त्यही भएर डिनोटेड बाइ मिन इज डिनोटेड बाइ x बार भन्दा भयो। तर कसको त यदि भेरिएट भ्यालु x हो भने त्यसको मिन के हो, x बार हो। त्यो कुरो तपाईले बुझ्नु पर्ने हुन्छ। ओके ल ठिकै छ। अब मैले के भने तपाईले त्यो x बारकै कुरो गरेर यहाँ तपाईले मिन अब x बारबाट नै अब बुझाउँछु म तपाईलाई, ठीक छ। अब यहाँ फर्स्ट नम्बरमा यो पहिला फर्मुला रिकल गर्नु, त्यसपछि मैले यहाँ यसलाई सल्भ गर्छु। पहिलो एउटा फर्मुला छ मिन x बार भनेको समेसन f(x) अपन n। कतिपय बुकमा समेसन f(m) अपन n पनि लेखिया हुन्छ, ठीक छ। यसलाई हामी भन्छौँ डाइरेक्ट मेथड। यो फर्मुलाको बारेमा म बोल्छु, एकछिन बोल्छु है त। डाइरेक्ट मेथड यो सबै फर्मुला लेखिदिन्छु, त्यसपछि म बोल्छु। अर्को आउँछ मिन x बार इज इक्वल टु a प्लस समेसन f(d) अपन n। यसलाई मैले तपाईको सर्टकट भन्छु, सर्टकट मेथड। अब मैले मात्रै बोल्ने हैन, यो फर्मुला नै हो, बुकको फर्मुला हो, ठीक छ। अर्को यहाँ तपाईलाई बोल्छु म मिन x बार इज इक्वल टु a प्लस f(d) डैश अपन n इन्टु h लेखेको हुन्छ र यसलाई भन्छ स्टेप डेभिएसन मेथड, स्टेप डेभिएसन मेथड। अब सुन्नुस्, यो फर्मुलाको बारेमा मैले बोल्नु पर्ने हुन्छ है त। सुन्नुस्, पहिला यो टर्म हेर्नुस्, यो के हो त। यहाँ यो d भनेको के हो भने वेयर d भनेको x माइनस a हो र a भनेको एज्युम्ड मिन हो। के हो त, कल्पित मान भन्छ, एज्युम्ड मिन भन्छ यसलाई। यसलाई के भन्छ, एज्युम्ड मिन भन्छ, एज्युम्ड मिन भन्छ, ठीक छ। ल अब यहाँ d डैश भनेको के हो भने x माइनस a अपन h भन्छ, ठीक छ। अथवा यसैलाई हामी यदि d निकालेको छ भने d अपन h पनि लेख्न पाइन्छ, त्यो टेन्सन नलिनुस्, तपाईले त्यतातिर नफस्नुस्, ठीक छ। अब a भनेको यहाँ पनि एज्युम्ड मिन छ, h भनेको यो कहिलेकाहीँ h क्लासको हाइट हुन्छ। जस्तै यहाँ सबैमा 10 छ भने क्लासको हाइट हुन्छ। कतिपय ठाउँमा इक्वल क्लास इन्टरभल छैन भने यहाँ h ले तपाईको कमन फ्याक्टरको काम गर्दिन्छ, अथवा h ले तपाईको LCF को काम गर्दिन्छ। अर्को तपाईलाई के भन्छु भने h ले डिफरेन्स बिट्विन टु सक्सेसिभ मिड भ्यालुको डिफरेन्सलाई भनिदिन्छ। त्यो h को यहाँ रोल छुटा छुटै छ, त्यो म बुझाउँछु, चिन्ता लिनु पर्दैन, ठीक छ। ल अब हेर्नुस्, यहाँ अलिकति यसमा बुझिदिनु पर्ने कुरो के छ भने कतिपयले बुकहरू फरक पढ्नु भएको छ, धेरै बुकहरूमा नोटेसन्सहरू डिफ्रेन्ट हुन्छ। अब त्यो बुक अनुसार सर मैले कतिपयले भन्नुहुन्छ सर मैले त यहाँ मेरो बुकमा ये लेखेको छ अनि यहाँ ये लेख्दाखेरि यहाँ पनि ये लेखेको, डोन्ट वरी, यही हो। तपाईको बुकमा सानो ये लेखेको छ, ठुलो ये लेखेको छ, केही फरक पार्दैन, ठीक छ। कसैको बुकमा यहाँ यम भनेर पनि यहाँ यम भनेको एज्युम्ड मिन भनिदिन सक्छ, ठीक छ। त्यही भएर प्राय जसो नोटेसन सानो ए अथवा ठुलो एमा हुन्छ, त्यसले लफडा गर्दैन। तपाई त्यसमा कन्फ्युज नहुनुस्, तपाईको बुकमा जे लेखेको छ त्यही गर्नुस्। समस्या सक्यो। अब हेर्नुस्, कतिपयको बुकमा यहाँ डी लेख्या हुन्छ, कतिपयको बुकमा यहाँ यू लेखिदिएको हुन्छ, एफ यू पनि लेख्या हुन्छ र यहाँ यू को नोटेसन एक्स माइनस ए लेख्या। सर मेरोमा त यू थियो, तपाईले डी लेख्नुपर्छ, जे लेखिया छ त्यो लेख्नु समस्या छ। कतिपयको बुकमा यहाँ नोटेसन क्यापिटल डी पनि हुन सक्छ, चिन्ता नलिनुस्, त्यही कुरो, ठीक छ। यो यसमा पनि समस्या सक्यो। कतिपय बुकमा अब यहाँ यो डी डैश को ठाउँमा यू डैश लेखिया हुन्छ, जुन बुकमा यहाँ यू लेखिया हुन्छ त्यो बुकमा यहाँ यू डैश लेखिया हुन्छ, जुन बुकमा यहाँ डी लेख्या हुन्छ त्यहाँ डी डैश लेख्या हुन्छ। त्यसले नोटेसन्समा खासै केही फरक पार्दैन। तपाईले जे युज गर्नुहुन्छ त्यो यो यसले रिप्रेजेन्ट गर्ने भनेको यही नै हो, तर यो रिप्रेजेन्ट गर्नु भनेको यो हो।
त्यो कुरो सबै बुझिसकेपछि तपाईलाई अप्ठ्यारो हुँदैन र यही नै मिनको फर्मुला। यो थाहा छ भने मिनहरू हामी मजाले निकाल्न सक्छौँ, अप्ठ्यारो छैन। अब फिटिङ पनि गर्छु म, डोन्ट वरी। ल अब अर्को कुरो के र भने सर यो त मेरो भाइ यो एम छैन, यो एक्स भनेको मिड भ्यालु हो, एक्स भनेको मिड भ्यालु कन्टिन्युअस सिरिजको लागि जहाँ जहाँ एक्स छ यो मिड भ्यालु हो, मिड भ्यालु हो र यो एम भनेको पनि मिड भ्यालु हो। अब हेर्नुहोस् यो कुन ठाउँमा यो एक्स को ठाउँमा एम गर्नुपर्ने हुन्छ त्यो म बुझाउँछु, यो प्रब्लम सल्भ गर्दै गर्दा म बुझाउँछु, चिन्ता नलिनुहोस्। ठिक छ, प्राय जसो तपाईँको एक्समै फिट हुने खाले आउँछ, एममा फिट हुने खाले आउँदैन। तर कहिलेकाहीँ एक्स हामीले बाध्यतापूर्वक त्यो एक्सलाई हामीले नोटेसन गर्न मिल्दैन, मिड पोइन्टलाई एक्सले रिप्रेजेन्ट गर्न मिल्दैन। कतिपय केसेसमा त्यतिखेर हामीले एम मान्नुपर्ने हुन्छ। ठिक छ, अब एमै मान्नुपर्छ भन्ने कुरो छैन, अरू नोटेसन पनि युज गर्न सक्नुहुन्छ। त्यो म प्रब्लमै सँगै सल्भ गरिदिन्छु। ठिक छ, यो फर्मुला हेर्नुभयो, यति नै फर्मुला हो। अब त्यसमा तपाईँलाई अप्ठ्यारो छैन, फर्मुला यो घोक्नु पनि खासै पर्दैन, त्यो हेर्दै जानुहोस्। ठिक छ, ल अब यसमा हामीले अब यसलाई सल्भ गर्छु र कसरी सल्भ गर्छु तपाईँ हेर्दै जानुहोस्। तपाईँले एउटा यो फर्मुला थाहा छ भने त केही छैन नि, यसमा ए थपियो अनि के गरिदियो त यहाँ एक्स को ठाउँमा डी गरिदियो। अब यस एउटा स्टेप यहाँ थपियो, अब त्यो बाँकी स्टेप त ठिकै छ, यहाँ एउटा यस स्टेप बढिया, योभन्दा बढी स्टेप एउटा यसमा र एउटा टर्म यसमा बढी। ठिक छ, ल पहिला यसलाई सल्भ गरौँ। ओके, मैले त्यो फर्मुलामा अझ पनि टर्महरू केही छ, त्यो फर्मुलाको टर्महरू म सबै बुझाउँछु, यो यसरी गर्दै जान्छु। एन के हो, एफ के हो, सबै कुरोहरू यो टेबलबाट नै निकालेर तपाईँलाई फिट गरेर फर्मुला तीनटै फर्मुलाबाट सल्युसन कम्प्लिट गरिदिन्छु। ओके, ल हेर्नुहोस्। अब यो होइन कि तपाईँको इक्जाममा तीनटैबाट सल्भ गर भन्दैन। ओके, तीनटैबाट सल्भ गर्न भन्दैन, तर मैले तीनटैबाट सल्भ गरिदिन्छु र तीनटैबाट एउटै एन्सर आउँछ र त्यो एउटै एन्सर आउँदा तपाईँलाई जुन कम्फर्टेबल लाग्छ त्यही गर्नुहोस् है त। ल ओके, अब यहाँ तपाईँले यो पहिला यसलाई भर्टिकल बनाउनुहोस्। अब दुईटा कुरो छ, तपाईँको इक्जाममा आउँदाखेरि फर्मुला लेख्नुहोस्, त्यसपछि टेबल बनाउनुहोस्, अथवा टेबल बनाएर फर्मुला लेखेर भ्यालु राखेर क्यालकुलेसन गर्नु, जसरी गर्दा पनि हुन्छ। पहिला फर्मुला त्यसपछि टेबल, अथवा पहिला टेबल त्यसपछि फर्मुला गर्दा पनि हुन्छ। मैले पहिला टेबल नै गरेँ। सल्युसन लेख्नुभयो, अब हेर्नुहोस् मार्क्स लेखेँ, मार्क्स के छ हेर्नुहोस्, 0 to 10, 10 to 30, 30 to 40, 40 60, 60 70, 70 100। ठिक छ, 70 to 100। ठिक, अब हेर्नुहोस् यहाँ फ्रिक्वेन्सी लेख्दा नम्बर अफ स्टुडेन्ट जुन दिएको छ, नम्बर अफ यो स्टुडेन्ट हो र स्टुडेन्ट नै फ्रिक्वेन्सी हो। यहाँ फ्रिक्वेन्सी लेखेर तपाईँलाई एउटा कुरो के भन्नु भने कन्टिन्युअस सिरिजमा मिन निकाल्नको लागि मिड भ्यालु तपाईँलाई चाहिन्छ। त्यही भएर अब पहिला यहाँ फ्रिक्वेन्सी लेखेर मिड भ्यालु यता निकाल्दा पनि भयो, अथवा यो मार्क्स छ ग्यापिङ छँदैछ भने तपाईँले मिड भ्यालु निकाल्नुहोस्, त्यसपछि फ्रिक्वेन्सी लेख्नुहोस्, नो प्रब्लम। ल ठिकै छ, मैले यहाँ मिड भ्यालु लेखिदिएँ, मिड भ्यालु यहाँ लेखेँ, मिड भ्यालु लेखेँ, पहिला अलिकति यहाँ हेर्नुहोस् है, मिड भ्यालु लेखेँ, मिड भ्यालु एक्स लेख्छु म। मिड भ्यालुलाई केले डिनोट गरे, एक्सले डिनोट गरे। ओके, यदि यो मार्क्स नै यहाँ एक्स दिएको भए, मार्क्सलाई नै यसले एक्स भनिदिएको भए, यही एक्स भनिदिएको भए, मिड भ्यालुलाई तपाईँले एक्सले रिप्रेजेन्ट गर्न पाउनुहुन्न थियो। तपाईँले हामीले के गर्न पाउँथ्यो त, एक्स होइन कि एम मान्नुपर्ने हुन्छ। त्यही भएर मैले तपाईँलाई भने नि त, कतिपय ठाउँमा एक्स मिड भ्यालुलाई भन्नै मिल्दैन। अब यहाँ मार्क्सलाई नै उसले एक्स बोलिसकेपछि भनिसकेपछि त हामीले मिड भ्यालुलाई एक्स भन्न मिल्दैन थियो। ओके, त्यही भएर त्यो एकदम रेयर केसमा आउँछ। अहिले त हाम्रो यो एक्स केही भनेकै छैन भने हामी मिड भ्यालुलाई मजाले एक्स भन्न पाइयो। ओके, अब मिड भ्यालु निकाल्ने कसरी, यो दुई लोवर र अप्पर जोड्ने 2 ले डिभाइड गर्ने, लोवर र अप्पर जोड्ने 2 ले डिभाइड गर्ने। अब कतिपयलाई के लाग्यो होला, सर हामीले मिडियन मोड यताउति पढ्दाखेरि तपाईँले मोडको लागि, स्पेशली मोडको लागि तपाईँले क्लास इन्टरभल इक्वल गर्नुहोस्। यो यहाँ क्लास इन्टरभल इक्वल देखिएको छैन, यहाँ 10 को ग्यापिङ छ, यहाँ 20 को ग्यापिङ छ, यहाँ 10 को छ, यहाँ 20 को छ भनेपछि डिफ्रेन्ट ग्यापिङ छ सर। यसमा हामीले क्लासलाई इक्वल गर्न मिल्दैन। इक्वल गर्न सक्नुहुन्छ तर किन इक्वल गर्ने, त्यो फाल्तुको इक्वल गर्नु पर्दैन, केही टेन्सन लिनु पर्दैन।
अनइक्वल छ भने अनइक्वलबाट नै गरिदिनुस्। यहाँ इक्वल अनइक्वल केही गर्नु पर्दैन, जे छ त्यसैबाट सल्भ गर्नुस्। अब यहाँ सिधै तपाईले के छ मिड भ्यालु निकाल्नुस्। यसको 0 + 10 / 2 गर्नु। 0 + 10 / 2, 0 + 10 गरिदिने र 2 ले डिभाइड गर्ने कति 5। यसको मिड भ्यालु हेर्नुस् 10 + 30 / 2, दुईटैलाई जोडेर 2 ले डिभाइड गरिदिनु भनेपछि कति भयो त यो 20। ठीक छ। त्यसै गरी यसको कति भयो त हेर्नुस् त, यसको कति भयो त मिड भ्यालु 30 + 40 भनेको कति भयो 70 भयो, सरी 70 भयो। 70 डिभाइड भयो भनेको कति यो 35। यो कति फटाफट गर्नुहोस्, त्यही मिड भ्यालु निकाल्ने तरिका त्यही नै हो है। ल यसलाई गर्नुहुन्छ भने कति यो 50, यो कति त यो 65, यो कति त यो 85। ठीक छ, मिड भ्यालु निकाल्यौँ। ओके, त्यसै गरी अब हामीले के गरिदिनु पर्ने हुन्छ, नम्बर अफ स्टुडेन्टलाई यो नम्बर अफ जुन स्टुडेन्ट छ यसलाई मैले फ्रिक्वेन्सी भने, अथवा सिधै यो नम्बर अफ स्टुडेन्ट नलेखेर तपाईँले फ्रिक्वेन्सी पनि लेख्न पाउनुहुन्छ। ओके, यहाँ फ्रिक्वेन्सी लेख्दिएँ मैले। फ्रिक्वेन्सीलाई त केही गर्न मिलेन, जहाँको त्यही गरिदिनुहोस्। अब हेर्नुहोस् फ्रिक्वेन्सी कति छ त 5 छ, 8 छ, यहाँ 12 छ, यहाँ 20 छ, यहाँ 15 छ, यहाँ 5 छ। फ्रिक्वेन्सी पनि भयो। अब यदि हामीले हेर्ने हो भने हेर्नुहोस्, यदि तपाईले डाइरेक्ट मेथडबाट गर्दै हुनुहुन्छ भने डाइरेक्ट मेथडमा के दिएको थियो हेर्नुहोस् त। डाइरेक्ट मेथडको फर्मुला सम्झिनुहोस् त, के छ डाइरेक्ट मेथडको समेसन f(x) अपन n भनेको f र x मा यो समेसन, यसलाई भन्छौँ समेसन। जोड्नुभन्दा पहिला f र x मा मल्टिप्लाई गर्नुपर्छ। जोड्नुभन्दा पहिला यो भनेको के हो त, यो f(x) भनेको मल्टिप्लाई हो, f * x गर्ने र f(x) जे हुन्छ त्यसलाई जोड्ने भनेको समेसन f(x) हुन्छ। ठीक छ। ल यहाँ हेर्नुहोस्, भनेपछि हामीलाई के चाहियो त समेसन f(x) चाहियो। हेर्नुहोस् के चाहियो, समेसन f(x) चाहियो। अब योलाई अब पहिला त f(x) गरिसकेपछि न समेसन आउँछ, हो कि हैन। अब हेर्नुहोस् यो f(x) को f * x भनेको 5 * 5 कति 25। ठीक। त्यसै गरी 20 * 8 कति भयो त 8 × 2 = 16 160। त्यसै गरी 12 * 35 यसरी गर्ने हो के। f * x भनेको यो f यो x, यो f यो x, यो f यो x, यो f यो x, अनि यो गर्दै लेख्दै जाने के, अगाडि सामने लेख्दै जाने, यसरी नै लेख्दिनु। 35 * 12 यति आयो, 20 * 50 गर्दाखेरि 1000 आयो, 15 * 65 गर्दाखेरि 975 आयो, र 85 * 5 गर्दाखेरि 525 के अरे 425। ठीक छ, यही नै गरेको अरू केही नै हैन, तपाईले सिम्पली मल्टिप्लाई गर्नु। अब हामीलाई के चाहियो समेसन f(x), यो भनेको f(x) आयो। अब त्यसैलाई जोड्दिनुहुन्छ भने समेसन f(x) आउँछ। यसलाई मजाले जोड्दिनुस् के, एड गरिदिनुस्, त्यही नै समेसन आउँछ। यसलाई एड गर्नुहुन्छ भने 25 160 420 1000 975 420 गर्नुभयो भने 3005 आउँछ। कति आयो 3005 आउँछ। एड गर्नुहोस् तपाईँ, यो 3005 आयो। अब त्यसपछि n चाहियो हामीलाई। n भनेको यहाँ फर्मुलामा जे चाहियो त्यही निकाल्नु। n भनेको फ्रिक्वेन्सीको सम, फ्रिक्वेन्सीको सम n ठुलो n दिएको छु। n भनेको यो फ्रिक्वेन्सीको सम हो, सम अफ फ्रिक्वेन्सी भन्छ। लेख्ने बेलामा यसरी पनि लेख्छौँ, यो f = अथवा सिधै n = तपाईले यो लेखिदिनुस्। यसलाई सम गर्नुस् त कति हुन्छ 5, यो भनेको 20 भयो, 25 भयो, यानी 45 भयो, 45 र यो तपाईको कति भयो त 20, यो 20 भयो अनि 5 25 25 45 45 भनेको 60 अनि 15 भनेको 60 अनि यो 65 कति आयो त 65 आयो n। अब लगेर यही फर्मुलामा तपाईले यही भ्यालु लगेर दिस 3005 डिवाइड बाइ 65 गरिदिनु भने डाइरेक्ट मेथडबाट के आइदिन्छ मीन को भ्यालु आइदिन्छ र अर्थमेटिक मीन त्यही नै हो के को कन्टिन्युअस रे सिम्पल भाषामै एउटा डाइरेक्ट मेथडबाट हामीले भयो। यसरी नै यति नै टेबल बनाउनु पर्थ्यो, अरु केही गर्नु पर्दैन थियो। तर मैले तपाईलाई के बोलेको छु कि मैले स्टेप मेथड स्टेप डेभिएसनबाट पनि गर्छु, सर्टकटबाट पनि गर्छु र डाइरेक्टबाट पनि गर्छु।
अब त्यो तीनटैलाई तपाईले अब यो पढाए, यसलाई सल्भ गरे, फेरि अर्को टेबल बनाए, फेरि सल्भ गरे, फेरि अर्को, एउटै प्रब्लमलाई मलाई 1 घण्टा लाग्छ। त्यो 1 घण्टा नलागे पनि 40-45 मिनट लाग्छ। त्यो 40-45 मिनट मैले किन वेस्ट गरौँ? तपाईँलाई सिकाउनु छ। यति गर्दा डाइरेक्ट आउँछ भने यसैमा मैले टेबल गरिदिँदैछु र सर्टकट र डाइरेक्ट के अरे सर्टकट र स्टेप डेभिएसन मेथड एउटै टेबलबाट निकालिदिरहेको छु अनि फटाफट तपाईँलाई सिक्न सजिलो हुन्छ। ल अब त्यसो भए म यसैमा टेबल थपेँ। तपाईँलाई डाइरेक्टबाट सोधेको छ अथवा डाइरेक्टबाट निकाल्नु पर्यो भने तपाईँको यति नै गर्दा भयो। यसबाट टेबल अगाडि पछाडि गर्नु पर्दैन थियो, यति टेबल बनाउनु पर्थ्यो। तर अब के चाहियो? मैले सर्टकट र स्टेप डेभिएसन दुईटैबाट गर्छु, त्यही भएर अब टेबल थप्छु। ल सुन्नुहोस्, त्यसपछि मैले तीनटैको एन्सर निकाल्छु। ल पहिला हेर्नुहोस्, अब यसमा के चाहियो तपाईँलाई मैले भनिसकेको छु। एउटामा हेर्नुहुन्छ भने ए प्लस समेसन एफ डी अपन एन छ सर्टकटमा, र स्टेप डेभिएसनमा ए प्लस समेसन एफ डी डैश अपन एन इन्टु एच छ। ओके, ल सुन्नुहोस्, अब यो भन्दाखेरि के देखियो भने अब डी पनि चाहियो, डी डैश पनि चाहियो। जबकि डी डैश निकाल्दाखेरि मैले बोलेको छु डी भनेको कति पहिला त एक्स माइनस ए हो, र डी डैश के बोलेको छु? डी डैश भनेको एक्स माइनस ए अपन एच हो। त पहिला हामी डी निकालौँ, त्यसपछि डी डैश निकाल्छौँ है। ल अब डी निकाल्नको लागि एक्स माइनस ए फर्मुलाको हेर्नुहोस् त, डी भनेको एक्स माइनस ए फर्मुलाको। एक्स कहाँ छ त? यहाँ छ। एक्स भनेको यो सबै एक्स नै हो, मिड भ्यालु। ए भनेको कुन लिने? 5। अब हेर्नुहोस्, यो ए भनेको रुल के हो भने एजुम्ड मिन भनेको मिड भ्यालुबाट लिने। एजुम्ड मिन जुन ए सानो ए मान्नु भएको छ अथवा ठुलो ए मान्नु भएको छ भने एजुम्ड मिन जहिले पनि मिड भ्यालुबाट लिइन्छ, त्यो कुरो बुझ्नुहोस्। अब मिड भ्यालुबाट त लिइन्छ, अब यो कुरो हो 5 पनि लिन पाइयो, 20 पनि लिन पाइयो, 30 पनि लिन, 35 पनि लिन पाइयो, 50 पनि लिन पाइयो, 65 पनि लिन पाइन्छ, 85 पनि लिन पाइन्छ, जे पनि लिन पाइन्छ। तर हामीलाई के चाहियो भने यो सर्टकट के भने डाटालाई सानो पार्ने काम गर्छ। क्याल्कुलेटर कम थिच्नु परोस् र डाटालाई सानो भन्दा सजिलो तरिकाले हामी सल्भ गर्न सकौँ भनेर यो दिएको हो। त्यही भएर यो 5 र 85 मान्दाखेरि हामीलाई त्यति फाइदा हुँदैन। त्यही भएर के गर्ने, न धेरै सानो भ्यालु लिने न धेरै ठुलो, मिड भ्यालुको न धेरै सानो लिने न धेरै ठुलो लिने, बिचको लिने। अब 5 धेरै सानो नै भयो, 85 धेरै ठुलो नै भयो, मैले बिचको भ्यालु लिन्छु भने अब 35 र 50 मध्ये एउटा मलाई अलि सजिलो हुन्छ। ल ठिकै छ, तपाईँले 35 लिए पनि भयो, 50 लिए पनि हुन्छ, नो प्रब्लम। मैले 50 नै लिइदिएँ। ए भनेको के लिइदिएँ? 50 लिइदिएँ, मान्न पाइयो। ओके, अब हेर्नुहोस् त, अब ए त 50 भइदियो। अब कसरी? एक्स माइनस ए भनेको एक्स के 5 माइनस 50, 5 माइनस 50 कति? यहाँ गर्नुहुन्छ 5 माइनस 50 माइनस 45 आयो कि आएन? माइनस 45। त्यसै गरी यहाँ हेर्नुहोस् त 5 यो अब यो यसको लागि त 20 माइनस 50, 20 माइनस 50 गर्नुभयो कति? 20 माइनस 50 गर्नुभयो माइनस 30। ठिक छ। त्यसै गरी 35 माइनस 50 गर्नुभयो, 35 माइनस 50 गर्नुभयो कति भइदियो त? माइनस 15। निकाल्न सकिरहेको छ नि त? हो, यसरी नै निकाल्दिनु हो। ल अब डी को भ्यालु यो फटाफट लेखिहाल्नुहोस्। यो कति भइदियो त? यो 0 हुन्छ, अनि यो प्लस 15 भइदियो, अनि यो कति भइदियो त? अब यो 35 हो, 35 डी आयो। अब डी आइसकेपछि अब के चाहियो त हामीलाई? डी आइसकेपछि यो फर्मुला फिट गर्छ भने एफ डी चाहियो, एफ इन्टु डी चाहियो भनेपछि के चाहियो त? एफ इन्टु डी निकालिदिन्छु। अब एफ इन्टु डी त एफ यहाँ छ, डी यहाँ आइसक्यो। 45 इन्टु 5 गर्ने हो, 30 इन्टु 8 गर्ने हो, 15 इन्टु 12 गर्ने हो। जहाँ जहाँ माइनस छ भने मल्टिप्लाई गर्दाखेरि त माइनसै हुन्छ। ओके, ल अब 0 इन्टु 20 गर्ने हो, 15 इन्टु 15 गर्ने हो, 35 इन्टु 5 गर्ने हो। अब यहाँ लेखिदिनु हो। ल मैले लेखिदिएँ, त्यो मैले लेखिदिएँ है। यहाँ कति? एफ डी लेखिदिइहालेँ। एफ डी मल्टिप्लाई गरेर फटाफट डी, यहाँ एफ छ, यहाँ डी छ, यो एफ छ, डी छ, एफ छ, डी छ, गर्दै गर्ने। ल भयो।
अब अर्को फर्मुलाको लागि हाम्रो यदि स्टेप डेभिएसन गर्छ भने त्यहाँ डी डैश चाहिन्छ, डी प्राइम चाहिन्छ। अब डी प्राइम मैले निकाल्दिएँ कति, एक्स माइनस ए अपन एच। यहाँ हेर्नुहोस्, यहाँ तपाईलाई टेबल निकाल्नको लागि यहाँ झाउ लागिरहेछ, किन मैले तिनटैबाट सल्भ गरिरहेको छु। त्यही भएर इक्जाममा तपाईँलाई झाउ हुँदैन, कुनै एउटा मेथड भनेको हुन्छ फटाफट निकालिहाल्नुहुन्छ, समस्या हुँदैन है त। नआत्तिनुहोस्, आत्तिनुभयो भने फस्नुहुन्छ। एउटैबाट सिकौँ, अलिकति टाइम लागे पनि मजाले सिकिदिउँ, ताकि हाम्रो समस्या सधैँको लागि सल्भ भइहालोस्। सधैँको लागि नभए पनि इक्जाम टाइमको लागि त सल्भ गर्न सक्नु पऱ्यो नि त, होइन र। मेन त इक्जामकै लागि गरिरहेछ, सधैँभरिको लागि रह्यो भने त धेरै फाइदा। ओके, ल हेर्नुहोस् अब डी डैश कसरी निकाल्ने, एक्स माइनस ए अपन एच। एच भनेको के, अब ए त ठिक छ, ए त 50 नै राखौँ, अब 50 नै राख्ने हो। किन हामीले अब यसको लागि अर्को मेथडको लागि यो र अर्को मेथडको लागि त्यो किन गर्ने। ओके, ल अब कसैलाई गर्न मन छ भने गरेर हेर्ने, केही फरक पर्दैन। अब हामीलाई के चाहियो, डी एच चाहियो। ए त छ, ए 50 नै भयो, एच चाहियो। अब एच निकाल्ने तरिका हेर्नुहोस्। एच पहिला यदि यो क्लास इन्टरभल इक्वल भइदिया भयो, यहाँ पनि 10 को ग्यापिङ, यहाँ पनि 10 को ग्यापिङ, यहाँ पनि 10 को, सबैमा 10-10 अथवा सबैमा 20-20 अथवा सबैमा 5-5 को डिफरेन्स भइदिया भए, जतिको डिफरेन्स हुन्थ्यो नि त्यतिलाई नै एच मानिदिन्थ्यो, एच ठिक छ। तर यहाँ डिफरेन्स इक्वल छैन भनेको डिफरेन्सबाट काम चल्ने भएन। अब हेर्नुहोस्, अब अर्को तरिका के हो, यो जुन मिड भ्यालुको सक्सेसिभ इन्टरभल लिने, सक्सेसिभ डिफरेन्स लिने, यसको डिफरेन्स कति हेर्नुहोस् त। अब यसको त काम चलेन, मिड यो क्लास इन्टरभललाई हेरेर काम चलेन। अब मिड भ्यालुको डिफरेन्स हेरौँ, सक्सेसिभ डिफरेन्स निकाल। 20 र 5 को डिफरेन्स कति, 20 र 5 को डिफरेन्स 15, 20 र 35 को डिफरेन्स कति, 15। यहाँ पनि 15 को डिफरेन्स, यहाँ पनि 15 को डिफरेन्स। यहाँ 35 र 50 को डिफरेन्स कति, 35 र 50 को डिफरेन्स कति, 15। यहाँ पनि 15 को डिफरेन्स, ठिक छ। यहाँ पनि 15 को डिफरेन्स, यहाँ पनि 15 को डिफरेन्स, यहाँ पनि 15 को डिफरेन्स भयो, 15 को डिफरेन्स गइरहेछ। 65 माइनस 50 गर्ने पनि यहाँ पनि 15 कै डिफरेन्स आयो। तर 85 माइनस 65 गर्दा अब यहाँ 20 को डिफरेन्स आयो। नत्र भने सबैमा यदि यहाँ मिड भ्यालुमा 15-15 जसरी भइरहेको थियो, यहाँ पनि 15 कै डिफरेन्स भइदियो भए एच को भ्यालु हामी 15 लिन पाउँथ्यो। त्यो पनि रुल फेल खाएर गयो। अब यहाँ कुनैमा 50, यसमा 15 छ डिफरेन्स, यसमा 15 छ, यसमा 15 छ, यसमा डिफरेन्स 15 छ, तर यहाँ 25 डिफरेन्स भइदियो। अब 15 लिन पनि मिलेन, बिग्रियो। भनेको एच को भ्यालु यहाँबाट पनि काम चलेन, एच को भ्यालु यसरी डिफरेन्स लिएर पनि काम चलेन। न मिड भ्यालुको डिफरेन्सले काम चल्यो, न क्लास इन्टरभलको डिफरेन्सले काम चल्यो, यसरी पनि काम चलेन। अब अर्को तरिका के छ भने, एच सबैमा कमन हुने एच भनेको भ्यालु राखिदिने, मिड भ्यालुमै हेर्ने, सबैमा कमन भनेको एचसिएफ लिदिने के। अब हेर्नुहोस् त, 5 ले हेर्छ भने 5 मा यसले भने 5 ले डिभाइड हुन्छ, यसमा पनि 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 भनेको यिनीहरूको एचसिएफ हेर्नुभयो भने, कमन हेर्नुभयो भने सबैमा 5 कमन छ नि त। सबैमा 5 कमन हुनेकोले अब के गरिदिने त, एच को भ्यालु 5 लिदिने। सबभन्दा बेटर के भइदियो त, एच को भ्यालु कति लिदिने त, 5। एच को भ्यालु कति लिदियो, 5। तर एच निकाल्ने कतिवटा तरिका छ हामीसँग, 3टा तरिका। एउटा इन्टरभलबाट, अर्को मिड भ्यालुको डिफरेन्सबाट र अर्को कमनबाट, त्यसरी हामीले एच को भ्यालु राख्न पाइयो। हुन त अरू तरिका छ, तर अरूमा गर्नु पर्दैन। यही 3टा तपाईँले मेथड युज गर्नुहोस्। ल अब प्राय जसोको तपाईँको यही डिफरेन्सबाट नै सोधिराखेको हुन्छ, यो सबैको इक्वल डिफरेन्समा सोधिराखेको हुन्छ, तपाईँलाई सजिलो हुन्छ गर्न। यहाँ जतिको डिफरेन्स छ र कतिपयको बुझाइमा त्यही बुझेको हुन्छ, कतिपयले त्यही बुझ्या हुन्छ, तर एक्चुअल त्यहाँ डिफरेन्स भएन भने गाह्रो हुन्छ। ल एच कति मैले 5 माने, एक्स माइनस ए अपन एच गर्छु, त एक्स माइनस ए भनेको त यो आखिर यो त डी कै भ्यालु हो नि त। डी कै भ्यालु हो कि होइन, डी कै भ्यालु हो भने त यो 45 माइनस 5 गरिदिने हो, सिधै यो आउँछ हो नि। आखिर त यो डी नै हो नि त, यो त डी नै हो, डी त अलरेडी निकालिसकेकै छौँ हो। अब त्यो गर्दाखेरि तपाईँलाई बेटर भयो।
गर्नै पर्न, अथवा ठिक छ नगरे पनि यसलाई अब तपाईँले स्टेप डेभिएसनबाट गर्दै हुनुहुन्छ भने त यो त निकालिँदैन, त्यही नै निकालिन्छ भने गर्ने तरिका उही हो। एक्स कति त एक्स कति त अब एक्स 5, ए कति 50 भनेको 5 माइनस 50 यसरी नै गर्ने हो नि त। 5 माइनस 50 अपन कति गर्ने हो त 5 भनेको माइनस 40 अपन 5 गर्ने भने कति -9 आयो। त्यसै गरी अब यसको कति गर्नुहुन्छ, यसको लागि हेर्नुहोस् त, अब हामीलाई यसको लागि चाहियो त 20 माइनस 50 डिभाइड बाई 5 यो कति भयो त 30 डिभाइड 5 भनेको 6 माइनसमै आउँछ -6 भनेको यो कति भयो -6। आखिर गर्ने जसरी गर्दा पनि त्यही भयो, त्यही भएर मैले यसैलाई यहाँ छँदैछ अलरेडी निकालेकै छ भने डिभाइड गरेर लेख्दिएँ। दिस डिभाइड बाई 5 यति, 30 डिभाइड बाई 5 यति, 15 डिभाइड बाई 5 भनेको -3 यो 0, यो फेरि तपाईँको यो 3 अनि यो 35 डिभाइड बाई 5 भनेको 7 भइसक्यो। यो भइसक्यो ल, तपाईँले बुझ्नुभयो नि, कुरो त बुझ्नुभयो ल। अब के चाहियो त डी ड्यास चाहियो, यो डी ड्यास त भइसक्यो। अब एफ डी ड्यास चाहियो, एफ डी ड्यास चाहियो ल। एफ डी ड्यास, एफ यहाँ छ, डी ड्यास यहाँ छ भनेको 9 माइनस 9 इन्टु 5 माइनस 45, 8 इन्टु -6 कति भयो -48 ल। यसरी नै लेखिदिनुहोस् सबै, मल्टिप्लाई जोडिदिनुहोस्। यसको काम छ जोडिसकेको छु, त्यसपछि एफडी को काम छ, जे जसको काम छ त्यो जोडिदिनुहोस्। एफडी कति त्यसलाई जोडिदिनुहोस्। यहाँ कति भइदियो त हेर्नुहोस् त, जोड्नुहुन्छ भने यसले यो गयो, जोड्नुभयो भने यसले यो गयो, माइनसमा छ यो प्लसमा छ, क्यान्सल भयो। अब -185 -180 छ र यो +175 भनेको -5 यहाँको र यो गर्नुभयो -245 र अर्को यो पनि चाहियो समेसन एफ डी ड्यास कति आउँछ जोडिदिनुहोस् क्याल्कुलेटरले। माइनस माइनसले एक ठाउँमा, प्लस प्लसलाई एक ठाउँमा गएर गरिदिनुहोस्। -245 यो। अब यहाँ हेर्नुहोस् त भने यो 45 प्लसमा यो माइनसमा क्यान्सल भयो, 35 यहाँ छ, यो भनेको माइनस यहाँ, अनि यो अब यहाँ 36 छ, यहाँ 35 छ, यो पनि क्यान्सल भयो, -1 बाँकी रह्यो र -48 छ र -1 भनेको -49 अब सबै भइसक्यो। अब यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यहाँ छँदैछ। यो डाइरेक्ट मेथडको लागि, यो सर्टकटको लागि, यो स्टेप डेभिएसनको मेथडको लागि बाँकी काम भयो। यसको भ्यालु हामी 5 मानेकै छौँ। अब सल्भ गरिदिने हो फर्मुला लेखेर, काम सक्यो, यति नै हो ल। मैले फर्मुला लेखेर फटाफट सल्भ गरिदिएँ। अब त यो चाहिँदैन। वी नो द्याट 1 नम्बरमा मैले डाइरेक्ट मेथडबाट मैले गरेँ। वी नो द्याट लेख्ने हो यो, वी नो द्याट लेख्ने अथवा वी हेभ लेख्ने। वी नो द्याट मीन x बार इज इक्वल टू, वी नो द्याट मीन x बार इज इक्वल टू डाइरेक्ट मेथडबाट के त समेसन एफएक्स अपन एन। एफएक्स कति आएको छ 3005 डिभाइड एन भनेको कति 65। क्याल्कुलेटर थिच्नु 46.23 एन्सर आयो। यो भयो डाइरेक्टबाट। 2 नम्बरमा 1 2 गरेँ मैले। अब 2 नम्बरमा के गर्दैछु सर्टकट मेथडबाट मेन। अब कसलाई आउँदैन र हेर्नु त, यो टेबल बनाउन मात्रै लफडा हो, अरू त सब थोक आउँछ। जसको टेबल ठिक छ फर्मुला कण्ठ छ पुग्यो, टेबल बिग्रियो सबै काम बिग्रियो। ए को भ्यालु कति राखेका छौँ ल, ए को भ्यालु कति राखेका छौँ, ए 50 मानेका छौँ। ए सम्झिनुहोस्, ए हामी 50 मानेका छौँ, एच भनेको 5 मानेका छौँ, त्यो सम्झिनु पर्ने हुन्छ है। ए भनेको कति त ए भनेको 50 छँदैछ। एफडी गरेका छौँ, एफडी कति आएको छ -245 डिभाइड बाई एन कति 65 भयो ल। अब यसलाई सल्भ गर्नुहोस्।
यो त 50 छँदैछ, क्यालकुलेटर थिचिदिनुहोस्। यो -245 -2 यो माइनस त आइदिएको 3.77, यसको पनि एन्सर 46.23 नै आउँछ। एउटाको जति एन्सर आयो त्यति नै आउँछ। अर्को एउटा छ, अर्को एउटा मेथड के छ भन्नुहोस् त, स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथडबाट गर्नुहोस्। मैले यही मेटिदिन्छु है। अब यो डाइरेक्टलाई मैले के लेखेँ, स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड, यो वी नो दैट एक्स बार। अब स्टेप डेभिएसन को फर्मुला चाहिए, ए प्लस समेसन एफ डी डैश अपन एन इंटू एच गरिदिने। ल भाइहरु राख्नुस्, ए कति छ त 50 नै छ, प्लस एफ डी डैश कति छ -49 छ, एन कति छ 65 छ, एच कति छ त 5 नै छ। ठीक छ। अब यसलाई गर्नुहुन्छ भने त 13 13 50 65 भनेको 50 - 49/13 गर्नुहुन्छ भने 50 माइनस यो पनि कति आउँछ डिवाइड गर्नुस् 3.77 नै आउँछ र यो गर्नुभयो भने कति आउँछ 46.23 नै आउँछ। जुनसुकैबाट एन्सर निकाल्नुस् तपाईको एन्सर एउटै आउँछ। अघि हामीले के हेरेका थियौं डाइरेक्टबाट पनि त्यही नै आएको छ, यही नै हो। र यति गरिसकेपछि हाम्रो सल्युसन भयो, अरु केही पनि छैन। ठीक छ। ल यसरी नै हामीले मिन निकाल्छौं कन्टिन्युअस सिरिजको। र कन्टिन्युअस सिरिजमा मैले जति डाटाको डिस्कसन गरे त्यही डाटाबाट नै तपाईको जुनसुकै लेभलको क्वेशन सोध्ने भनेको त्यही डाटाबाट नै हो। यो भन्दा गाह्रो सोध्दै भएन, यो भन्दा सजिलै सोध्छ कि इक्वलकै बढी सोधिराख्यो। ल तपाईलाई सबै मैले यो सल्भ गरे र आई थिंक तपाईले मजाले बुझ्नुभयो। ल आजको लागि यति नै भयो। अर्को भिडियोमा हामी फेरि अर्को च्याप्टर लिएर उपस्थित हुन्छ। ल ओके, हस्, थ्यांक यू।